यो चाहिँ सीपीएम हो, क्लोरोफेनरामाइन इन्जेक्सन। र आज म यसको युजेज को बारेमा चाहिँ भन्न गइरहेको छु। र यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ कृपया त्यो रातो आइकनमाथि चाहिँ सब्स्क्राइब गर्दिनु होला। र सर्वप्रथम त हामी जान्यौँ यो क्लोरोफेनरामाइन इन्जेक्सन के हो, यसको कम्पोजिसन के हुन्छ, योमा चाहिँ कुन साल्ट युज गरिएको हुन्छ, है सिपिएम मा चाहिँ कुन साल्ट युज हुन्छ त भन्ने। क्लोरोफेनरामाइन इन्जेक्सन हामीले यहाँ लेखिदिएको छ, यसको चाहिँ मा चाहिँ हामीले क्लोरोफेनरामाइन मिलेट भन्ने चाहिँ साल्ट चाहिँ यसमा युज गरिएको हुन्छ, जसले गर्दा चाहिँ यसले चाहिँ एलर्जिक रिएक्सनहरूलाई चाहिँ कम गर्ने, कन्ट्रोल गर्ने काम गर्छ। सर एलर्जी विभिन्न टाइपको हुनसक्छ, जस्तै चाहिँ कुनै ठाउँमा चाहिँ स्वेलिङ हुने होइन, र कुनै कुनैको चाहिँ के शरीरमा पानीको फोका फोकाहरू टाइपको आउने र कुनै इन्सेक्टहरूले आइमिन चाहिँ किराहरूले चाहिँ टोकेर अथवा कुनै विषालु चिजहरूको स्पर्श भएर पनि चाहिँ एलर्जी हुनसक्छ। त्यस्तो एलर्जीमा पनि चाहिँ हामीले चाहिँ यो सिपिएमको युज गर्न सक्छौँ। र सिपिएम कुनै चाहिँ दुखाइ भइरहेको छ भनेदेखि पनि चाहिँ हामीले चाहिँ त्यो जनावरलाई चाहिँ त्यो कम गर्नुको लागि, त्यसलाई चाहिँ राहत दिनुको लागि चाहिँ हामीले चाहिँ यो सिपिएमको युज गर्ने गर्दछौँ। र कुनै कुनै पशुहरूलाई यो सिपिएम लगाउँदाखेरि चाहिँ थोरै साइड इफेक्टहरू देखिने गर्दछन्, जस्तै पशु निदाउने, अलि डल टाइपको देखिने, कुनै कुनै पशुलाई चाहिँ के अरे हल्का भोमिटिङ र डाइरियाको सिम्टम पनि चाहिँ देखिन सक्छ। प्रायः जसो यो सिपिएम चाहिँ सबै टाइपको चाहिँ रोगहरूमा चाहिँ के अरे सपोर्टिभ एजेन्टको रूपमा काम गर्ने हुँदाखेरि चाहिँ लगाउन सकिन्छ। धेरै जसो चाहिँ के अरे डिजिजहरूलाई क्युर गर्नको लागि पनि चाहिँ यो औषधि प्रयोग गरिन्छ, सपोर्टिभ एजेन्टको लागि, मेन एजेन्ट होइन, सपोर्टिभको लागि चाहिँ यो युज गर्छ होइन। कुनै औषधिले चाहिँ त्यो नकारात्मक असर नगरोस् भनेर त्यो औषधिसँग चाहिँ हामीले चाहिँ यो सिपिएमलाई चाहिँ दिन सकिन्छ अरू औषधिसँग है। अनि यसको चाहिँ डोज रेट रहेको छ, सानो जनावरहरूमा चाहिँ 2-6 ml चाहिँ हामीले युज गर्छौँ भनेदेखि चाहिँ सानो जनावर भन्नाले चाहिँ हामीले के पर्यो त चाहिँ यो बिरालो, कुकुर है, भेडा, यिनीहरू चाहिँ हामी सानो जनावरमा गर्छौँ, स्मल एनिमल होइन, यसलाई चाहिँ हामीले 2-6 ml चाहिँ दिन सक्छौँ। र ठुलो पशुहरूलाई चाहिँ होइन, गाई, भैँसी भयो, अनि चाहिँ साँडे, यिनीहरू घोडा है, यो ठुलो जनावरहरूलाई चाहिँ हामीले चाहिँ 10 ml चाहिँ यो दिने गर्छौँ। र सिरियस कन्डिसन छ, अलि बढ्ने छ भनेदेखि 10 ml भन्दा चाहिँ बढी पनि दिन सक्छौँ कुनै कुनै कन्डिसनमा। नत्र चाहिँ यसको डोजेज भनेको ठुलो जनावरलाई 10 र सानो जनावरलाई 2-6 ml हो। यो औषधि चाहिँ ब्याउने पशुहरूलाई पनि चाहिँ दिन सकिन्छ, सेफ छ। र चाहिँ डोजेज भन्दा चाहिँ अलि हाई भयो भनेदेखि चाहिँ कुनै असर हल्का चाहिँ त्यो कुनै एलर्जिक रिएक्सन चाहिँ यताउति गर्न सक्छ, तर चाहिँ यसले गर्भलाई चाहिँ त्यति असर गर्दैन। सो चाहिँ यो ब्याउने पशुहरूलाई पनि चाहिँ दिन सकिन्छ। र यो औषधि चाहिँ यो लिभरमा समस्या भएको पशुहरू र पिसाबमा गडबडी भएको भयो, अनि चाहिँ बिपी हाई भएको छ, यस्ता पशुहरू छ भनेदेखि चाहिँ दिन मिल्दैन, अहिले चाहिँ असर गर्ने हुँदाखेरि चाहिँ नदिनु बेस हुन्छ। धन्यवाद।